दर्शकवृन्द नमस्कार। स्पेस विशेष लाइभको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस विशेष लाइभको आजको श्रृङ्खलामा हामी मदन आश्रितको रहस्यमय मृत्यु भएको 31 वर्ष पुरा भएको छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको रहस्यमय मृत्युको अहिलेसम्म पनि कुनै सत्य तथ्य पत्ता लाग्न सकिरहेको छैन। आज यो विषय प्रमुखताका साथ हामी उठाउनेछौँ। अर्को विषय नागरिक उन्मुक्ति पार्टीका संरक्षकका रूपमा रहेका रेशम चौधरी, जसमा टिकापुर हत्याकाण्डका दोषी करार भएर जिल्ला अदालत र उच्च अदालतबाट भएको फैसलालाई सर्वोच्च अदालतले हिजो मात्रै सदर गरिदिएको छ। त्यसपछि नागरिक उन्मुक्ति पार्टीमा सनसनी पैदा भएको छ। नागरिक उन्मुक्ति पार्टी आन्दोलित बनेको छ। कारागारमै रेशम चौधरी जुन पार्टीका संरक्षक थिए उनले बैठकको आह्वान गरेका थिए र त्यहाँ बैठक बसिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यति बेला नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्छ या फिर्ता लिन्छ, यो पनि सनसनीपूर्ण विषय बनेको छ। सरकारमा रेशम चौधरीकी पत्नी अर्थात् नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रन्जिता श्रेष्ठ यति बेला भूमि सुधार मन्त्रीमा आसीन छिन्। यतिखेर नागरिक उन्मुक्ति पार्टीले अब के गर्छ? हिजो मात्रै माइतीघर मण्डलामा नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ता र शुभेच्छुकहरूले जसरी सर्वोच्च अदालतको फैसलाको विरोध समेत जनाएका थिए, त्यहाँ नेता कार्यकर्ताहरूले निर्दोष व्यक्तिलाई फसाइएको लामो समय चाहिँ उसलाई जेल जीवन काट्न बाध्य पारिएको भनेर उनीहरूले यो प्रक्रियाको चाहिँ विरोध गरेका थिए। यति बेला अर्को प्रसङ्ग नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत विदेशमा पठाउने गिरोहको समेत पर्दाफास भएको छ। पछिल्लो समय जसरी अभियुक्तहरूलाई हिरासतमा राखिएको छ र उनीहरूसँग बयान लिने क्रम जारी छ, यति बेला नेपाली कङ्ग्रेसका पूर्व सांसद आङताबा शेर्पाको बयान जारी भएको खबर हामीले प्राप्त गरेका छौँ र अन्य अभियुक्तहरूको बयान सकिएको जानकारी प्राप्त भएको छ। नक्कली भुटानी शरणार्थी खडा गरेर नेपाली नागरिकहरूलाई अनागरिक बनाउने गिरोहको पर्दाफास भएसँगै यसमा संलग्न रहेका जो कसैलाई पनि छोड्न नहुने आवाज नागरिक स्तरबाट आजको दिनमा उठेको छ। नेपालको राष्ट्रियता, सार्वभौमिकता, नेपालको स्वाधीनतामाथि यो प्रकरणले आँच पुर्याएको र विश्व समुदायको मुख लिएर लज्जा बोध भएको विषय पनि नागरिक समाजले उठाइरहेका छन्। यसमा सूक्ष्म ढङ्गले प्रहरीले अनुसन्धान गरिरहेको छ भने नेपाल सरकारले पनि यसमा कुनै पनि दबाव सिर्जना नगर्ने जनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदाखेरि उनले पनि यो विषयमा कहीँ कतैबाट कसैले दिएको दबावलाई पनि स्वीकार्य नहुने अभिव्यक्ति दिँदै आएका छन्। तर शीर्ष तीन दल नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूको गोप्य बस्ने छलफल र बैठकले हिजो भएका यस्तै भ्रष्टाचारका काण्डहरू जसरी सामसुम पारिन्थे, त्यसै गरी यो प्रकरण र यो विषयलाई पनि सामसुम पारिन्छ कि भन्ने अर्को डर र अर्को चिन्ता छ। आज मदन आश्रित को रहस्यमय मृत्यु भएको, दासढुङ्गामा रहस्यमय मृत्यु भएको 31 वर्ष पुगेको छ। 2050 साल जेठ 3 गते दासढुङ्गामा मदन भण्डारी जुन त्यतिखेर नेकपा मालेका महासचिव, नेकपा त्यसै गरी जीवराज आश्रितको चितवन को दासढुङ्गामा मृत्यु भएको थियो र उनी पोखराको एक कार्यक्रमलाई सम्बोधन गर्नका निम्ति काठमाडौँबाट हिँडेका थिए। त्यसको अहिलेसम्म पनि रहस्यमय, त्यसको त्यो घटनाको अहिलेसम्म पनि वास्तविकता बाहिर आएको छैन, यसको उजागर हुन सकेको छैन। मलाई लाग्छ नेकपा एमाले समेत यसमा आवाज उठाउँदै आएको छ। आज मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समयक्रम अनुसार जीवराज आश्रित र मदन भण्डारीको हत्यारा पत्ता लाग्ने भनेर बोल्नु भएको थियो। यसभन्दा अगाडि मदन भण्डारीकी पत्नी अर्थात् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जुन करिब 7 वर्ष दुई कार्यकाल नेपालको राष्ट्रपति बन्नुभयो, तैपनि मदन भण्डारीको हत्यारा को हो भनेर पत्ता लाग्न नसक्नु यो आफैमा विडम्बनाको विषय हो। नेपालमा हुने यस्ता धेरै घटनाक्रमहरू, सिलसिलेवार रूपमा चलेका घटनाक्रमहरूका दोषीहरू पत्ता नलाग्नु आफैमा विडम्बनाको विषय छ। आज भएको जुन कार्यक्रम भएको थियो, मदननगर बल्खुमा कार्यक्रम भएको थियो, त्यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो केही धारणा पनि राख्नु भएको छ। त्यसै गरी आलोकनगरमा नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा समेत बैठक
बसेको थियो। त्यहाँ पनि माधव कुमार नेपालले मदन भण्डारीलाई स्मरण गर्नुभएको थियो, सम्झना गर्नुभएको थियो। हामी यति बेला चाहिँ मदन नगरबाट बल्खुबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजको यस मदन भण्डारी जीवराज आश्रित स्मृति दिवस मनाइरहँदाखेरि उनले कसरी सम्झेर केपी शर्मा ओलीले के भन्नुभयो यो सुन्छौँ र त्यसपछि निरन्तर अपडेटमा रहनेछौँ। आजको सन्दर्भ हामी अत्यन्त भारी मनका साथ यहाँ छौँ र अरू कतिपय कुराहरूमा अहिले मलाई नबोलौँ जस्तो पनि लागेको छ। अरू सन्दर्भहरूमा हामी बोल्ने नै छौँ। हामी संसदमा बोल्नेछौँ, कार्यक्रमहरूमा बोल्नेछौँ। अहिलेको राजनीतिलाई जसरी अत्यन्तै हल्काफुल्का ढङ्गले मानिसहरूले लिन खोजिरहेका छन्, खास गरी सत्ताधारीहरूले, सत्ताधारी गठबन्धनले, यो दुःखद कुरा हो। देशको परिस्थिति अत्यन्त गम्भीर छ, अत्यन्त जटिल छ। नेपाली कांग्रेस भन्ने एउटा पार्टी छ, आबाना चाबाको। त्यो कुनै राजनीतिक संज्ञा दिन पनि मन लाग्न छोडिसक्यो। त्यो पार्टीलाई आबाना चाबाको पार्टी भने हुन्छ। देश यस्तो गम्भीर परिस्थितिमा छ, एउटा लामो इतिहास बोकेको नेपाली कांग्रेस किम कर्तव्य विमूढ, भोलि उठी कहाँ जाने केही थाहा छैन जस्तै छ। के गर्नुपर्ने हो अहिले, आज देशलाई कसरी सही बाटोमा लानुपर्ने हो, त्यो कुरामा छैन। त्यसमा सोच्न सक्ने अवस्थामा छैन। यसको अर्थ हो हाम्रो पार्टी एक्लैले यो अभिभारा वस्तुतः पुरा गर्नुपर्ने परिस्थिति बनेको छ। यो सजिलो छैन। र एक्लैले भनेको हामी कसैसँग कहिल्यै मिल्दैन भन्ने कुरा पनि होइन। तर सत्ताका निम्ति, सत्ता स्वार्थका निम्ति, सरकार गठनका लागि मिल्ने कुरा हामीबाट हुँदैन। त्यतिका लागि त्यही सीमाभित्र मिल्ने कुरा हुँदैन। कसैसँग हाम्रो एकता हुन्छ भने देशका लागि, जनताका लागि, परिवर्तनका लागि, सुशासनका लागि, विकासका लागि, त्यसका लागि हामी मिल्न सक्छौँ कसैसँग। तर सत्ता गठबन्धन जस्तो कुरो हामीबाट हुँदैन। यो गठबन्धन केका लागि, सत्ताका लागि। अहिलेको गठबन्धन सत्ता गठबन्धन हो, सरकारी गठबन्धन हो। सरकार प्राप्त गर्न गरिएको गठबन्धन, उद्देश्यहीन, गन्तव्यहीन, लक्ष्यविहीन, नीतिविहीन, कार्यक्रमविहीन, गन्तव्यविहीन यस्तो गठबन्धन जसले त्यस्तो भइसकेपछि देश यस्तै कता जाने त गन्तव्य नै छैन, कहाँ जान्छ देश? किन विकास निर्माण हुन सक्दैन? किन यस्तो भद्रगोल हुन्छ? राजनीति अस्थिरता, अराजकताबाट गुज्रिरहेको छ। यति भयावह स्थिति छ राजनीतिको। र सरकार जान्छ कि टिक्छ भन्ने कुरामै मैले अस्ति प्रधानमन्त्रीजीलाई भने, भ्यागुत्तो सर्पका मुखमा परिसकेपछि अगाडि झिङ्गो सिङ्गो केही आयो भने यसो जिब्रो निकालेर तान्दै गर्छ खानालाई। आफै सर्पको मुखमा परिसक्यो, आधा सर्पले निलिसक्यो, तैपनि अगाडिपट्टि एउटा झिङ्गो केही पुतली देख्यो भने पिलिक्क जिब्रो निकालेर तान्छ। त्यो खाएर के गर्ने? त्यो मुखमा लिएको शिकार र आफू सँगसँगै सर्पका मुखमा पर्ने हो, तैपनि त्यो छोड्दैन। अहिलेको सरकार त्यस्तै छ। यो त सङ्कटले घेरिएर धेरै मुख भएको सर्पको पेटमा पर्ने स्थिति छ। तर सरकार बेखबर छ। यतापट्टि म अहिले जान चाहन्न। सामाजिक स्थिति उस्तै, आर्थिक अवस्था उस्तै, बिग्रिएको, भत्किएको समाज, आदर्शहीन, मूल्यहीन, निष्ठाहीन, एउटा बिथुलिएको स्थिति छ।
बिथुलिएको स्थितिबाट समाजलाई फेरि कसरी सङ्लो बनाउने हो, कसरी आफ्नो ढङ्गले आफ्नो गतिमा समाजलाई हिँडाउने हो, यतापट्टि सरकार सचेत देखिँदैन। त्यसकारण परिस्थिति गम्भीर छ, हाम्रो पार्टी गम्भीर छ र आजको दिनमा हामी विशेष सङ्कल्प गर्दछौँ कि यस विशेष परिस्थितिको सामना गर्न नेकपा एमाले मदन भण्डारीले अगाडि सार्नुभएका सोचहरू विचारहरूलाई लिएर र जनताको बहुदलीय जनवादका उद्देश्यहरूलाई साकार पारी छोड्ने नयाँ ढङ्गले हामी सङ्कल्प गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्पेस विशेष लाइभको यो श्रृङ्खलामा हामी तपाईहरूलाई अहिलेको समसामयिक विषयवस्तुको अपडेट र जानकारी गराइरहेका छौँ। हिजो मात्रै सर्वोच्च अदालतले, जिल्ला अदालत र उच्च अदालतले सदर गरेको फैसलालाई सर्वोच्चले समेत सदर गरिदिएपछि नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशम चौधरी जन्मकैद बस्ने भएका छन्। उनलाई जन्मकैदको सजाय सुनाइएको छ। यस लगतै नागरिक उन्मुक्ति पार्टी आन्दोलित समेत बनेको छ। आज बिहान मात्रै नागरिक उन्मुक्ति पार्टीका काठमाडौँमा रहेका एभाइलेबल रहेका पार्टीका नेता कार्यकर्ताहरूलाई नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले कारागारमा भेटका लागि बोलाउनु भएको थियो। अहिलेका बालबाला मन्त्री श्रेष्ठ रञ्जिता पनि रेशम चौधरीलाई भेट्न त्यहाँ पुग्नु भएको थियो। अहिले यो पछिल्लो समय जुन यो घटना टिकापुर हत्याकाण्डका रूपमा जसरी त्यो घटनालाई चाहिँ लिएको थियो, त्यो घटनामा मुख्य दोषी करार भएका छन् रेशम चौधरी। यो उनलाई जन्मकैद फैसला गरिरहँदाखेरि हामीले विभिन्न कानुनका जानकारहरूसँग र कानुनविदहरूसँग समेत परामर्श गरेका थियौँ र कानुनविदका अनुसार रेशम चौधरीलाई जसरी सजायको फैसला भइसके पश्चात, उनी जन्मकैद भइसके पश्चात अब सार्वजनिक पद धारण गर्न पाउने छैनन्। यद्यपि यो बीचमा अन्य कुनै प्रक्रियाबाट उनी निकालिएनन् र जन्मकैद नै उनको सदर हुने स्थिति आयो। सर्वोच्चको अन्तिम फैसला यही नै हो। न्यायालयमाथि भरोसा रहेको र न्यायालयको विश्वास नटुटेको भनेर समेत कतिपय नागरिकहरूले यसको समर्थन समेत जनाएको एउटा परिस्थिति। यस्तै अवस्था रह्यो भने अब चाहिँ रेशम चौधरी आजीवनभरि संसद बन्न पाउने छैनन्। उनी सार्वजनिक पद समेत धारण गर्न पाउने छैनन्। कानुन व्यवसायले यसलाई यसरी व्याख्या र विश्लेषण गरिरहेका थिए। यो बीचमा सरकारले अध्यादेश मार्फत यसरी राजबन्दी रहेकाहरू, यसरी कारागारमा रहेकाहरू, यसरी कैदीहरूलाई समेत निकाल्ने गरी एउटा अध्यादेश ल्याउने तयारी गरिरहेका बेला हिजो मात्रै सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले चाहिँ रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाएको थियो। जन्मकैदको फैसला सुनाइसके पछाडि चाहिँ नागरिक उन्मुक्ति पार्टीभित्र खैला बैला मच्चिएको छ। यो सरकारका पालामा जसरी पनि रेशम चौधरीलाई, यस पालामा रेशम चौधरीलाई जसरी पनि निकाल्ने र यो समयमा चाहिँ उनी जेल मुक्त हुन्छन् भनेर एउटा झिनो आश बोकेको नागरिक उन्मुक्ति पार्टीको आशमै सीमित भएको छ। यति बेला चाहिँ अर्को एउटा नयाँ प्रसङ्ग, जसरी नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन दिएको छ, यो समर्थन फिर्ता लिन्छ नागरिक उन्मुक्ति पार्टीले या कायम राख्छ, त्यो भने हेर्न बाँकी छ। छलफल र बहस भइरहेका छन्। विभिन्न नेता कार्यकर्ताहरूको भेट भइरहेको छ। आज मात्रै बाबुराम भट्टराईले रेशम चौधरी अपराधी नभएर, रेशम चौधरी हत्यारा नभएर एउटा क्रान्तिकारी योद्धा भएको जानकारी दिएका छन्। त्यस्तै रेशम चौधरीका बारेमा चाहिँ विभिन्न नेताहरूले समेत बोलिरहेको एउटा प्रसङ्ग छ। टिकापुरमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित जसरी 8 जनाको मृत्यु भयो, तत्कालीन समयमा थरोहट आन्दोलन, अखण्ड सुदूरपश्चिमको माग राखेर भएको आन्दोलनका क्रममा 8 जनाले त्यहाँ ज्यानको आहुति दिनु पर्यो। त्यसमा दोषी करार गरेर रेशम चौधरी लगायतका धेरै नागरिकहरू पक्राउ परेका थिए। त्यसमा कतिले सफाई पाएका छन् भने कतिले जन्मकैदको सजाय, जन्मकैदको फैसला सुनाइएको छ। यदि राष्ट्रपतिबाट आममाफी दिने प्रक्रियाको शुभारम्भ भयो भने पनि रेशम चौधरीले आफूले टोटल तोकिएको कैद
को 50% भुक्तान गर्नुपर्नेछ। उनी 50% भुक्तान गरिसकेपछि मात्रै राष्ट्रपतिबाट आम माफी पाउनका निम्ति समेत योग्य हुनेछन्। यो प्रकरणले अहिले आजको दिनमा राजनैतिक वृत्तमा एउटा सनसनी पैदा भएको छ। एकापट्टिले पीडित पक्षले चाहिँ यसको उच्च प्रशंसा गरेको छ भने रेशम चौधरी लगायत उनको पार्टी र उनको शुभेच्छुक उनका समर्थकहरूले एउटा अर्को आवाज उठाएका छन्। हिजो यो देशमा सशस्त्र द्वन्द्वको नेतृत्व गर्ने 17,000 को जिम्मा लिने व्यक्तिहरूलाई कारबाही नहुने एउटा सोझो थारूको छोरामाथि कानुनको डन्डा बर्साएर जेलभित्र सडाउने प्रपञ्च भएको भन्दै समेत आवाजहरू उठेका छन्। आज हाम्रा सहकर्मी प्रकृति भाट रेशम चौधरी राखिएको दिल्ली बजार कारागारको परिसरमा पुग्नु भएको छ। त्यहाँको अवस्था के छ, जसरी उनलाई जन्मकैदको फैसला भइसकेपछि छिटपुट मात्रामा नेता कार्यकर्ताहरूले भेट गर्ने क्रम पनि थियो। बिहान समेत रञ्जिता श्रेष्ठ भेटेर निस्केको पनि हामीले खबर पाएका थियौँ। प्रकृतिलाई हामी जोड्छौँ। प्रकृति, के छ यति बेला दिल्ली बजार कारागारको अवस्था? रेशम चौधरीले आफ्ना शुभेच्छुकहरूलाई नेताहरूलाई बोलाउने भेट्ने क्रम गरेको भनेर हामीले खबर प्राप्त गऱ्यौँ। के पाउनुभयो त्यहाँ? हामी यति बेला दिल्ली बजार स्थित कारागार परिसरमा छौँ। यता प्रहरीसँग बुझ्दाखेरि रेशम चौधरीकी श्रीमती रञ्जिता चौधरी अर्थात् नागरिक मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले भेटघाट गरेर जानुभएको छ। बिहान कार्यकर्ताहरूले भेट्ने बैठक थिए तापनि अहिले कार्यकर्ताहरू पनि नआइपुगेको अवस्था हामीले जानकारी पाएका छौँ र श्रेष्ठले मात्रै भेटघाट गरेर जानुभएको छ। आज मात्रै हिजो मात्रै रेशम चौधरीलाई जन्मकैद गराउने जिल्ला अदालत दिपायन र कैलालीले गरेको फैसलालाई सर्वोच्च अदालतले सदर गरेपछि अब रेशम चौधरीलाई जन्मकैदको सजाय सुनाइएको छ र उनको संसदीय यात्रा रोकिएको छ। 2074 सालमा विगत अवस्थामै भएको अवस्थामा रेशम चौधरी कैलालीबाट चुनिएका थिए र अहिले उनी जेलमै रहेको अवस्था छ र उनी पछाडि कैलालीबाट चुनिए पश्चात विगत अवस्थाबाट आत्मसमर्पण गरेर प्रहरीको नियन्त्रणमा आएका रेशम चौधरीलाई रिहा गर्नको लागि नागरिक मुक्ति पार्टीले आफ्नो प्रमुख एजेन्डा नै बनाएको थियो। अहिले संसदमा 4 सिट जितेको नागरिक मुक्ति पार्टीको पहिलो एजेन्डा नै रेशम चौधरीको रिहाईको माग गरेको छ। एउटा मन्त्रालय समेत पाएको नागरिक मुक्ति पार्टी लगायतका केही पार्टीहरूले रेशम चौधरीको रिहाई लक्षित एउटा विधेयक नै संसदमा पारित गराएको छ जसलाई कानुन बनाउने प्रक्रियामा छ र अब यो विधेयक पनि रेशम चौधरीको जन्मकैदसँगै काम नलाग्ने अवस्था अर्थात् रेशम चौधरीको जुन रिहाईको लक्ष्य राखिएको थियो त्यो विधेयकमा त्यति अब प्रभावकारी नहुने अवस्था देखिएको छ। यहाँ दिल्ली बजार कारागारको अवस्था भन्नुपर्दाखेरि यहाँ अहिले मानिसको चहल पहल देखिन पाएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशम चौधरीलाई जन्मकैदको फैसला सर्वोच्च अदालतले सदर गर्यो। जुन जिल्ला अदालत र उच्च अदालतबाट भएको फैसला थियो त्यसलाई सदर गर्दै गर्दा र यता सरकारले अध्यादेश ल्याएर राजबन्दी रिहाईहरूलाई अर्थात् रेशम चौधरी जस्ता धेरै अन्य व्यक्तिहरू पनि यसरी आन्दोलनका क्रममा चाहिँ कारागार कैद भुक्तान गरिरहेका छन्, तिनीहरूलाई फुकुवा गर्नका निम्ति र तिनीहरूलाई रिहा गर्नका निम्ति अध्यादेश ल्याइरहेका बेला यो हतारमा एउटा जसरी चाहिँ यो मुद्दाको फैसला भयो। यसले रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन कायम राखिराख्ला वा चाहिँ सरकारको समर्थन फिर्ता लेला भन्ने एउटा अर्को जटिल प्रश्न उब्जिएको छ र यो सरकारको पालामा त रेशम चौधरी रिहाई होलान् भन्ने एउटा झिनो नागरिक उन्मुक्ति पार्टीलाई आश थियो। अब यस पछाडिको परिस्थिति कस्तो बन्ला, राजनीतिक समीकरण कस्तो बन्ला, तपाईँले केही यसको अपडेट लिनु भएको छ, केही बुझ्नु भएको छ? पक्कै पनि अहिले 4 सिट प्राप्त नागरिक मुक्ति पार्टीले अहिलेको सरकारलाई समर्थन गरेको छ। सम्भवतः नागरिक मुक्ति पार्टीको स्वार्थ नै सरकारलाई समर्थन गरेर रेशम चौधरीलाई रिहाई गर्ने जुन अध्यादेश थियो त्यसलाई पारित गरेर कानुन बनाउने एउटा लक्ष्य थियो होला। अब त्यो लक्ष्य पनि सकिएको छ। नागरिक मुक्ति पार्टीका सल्लाहकार तथा संस्थापक सदस्य रहेका रेशम चौधरीलाई नै जन्मकैदको सजाय सुनाएपछि सर्वोच्च अदालतले एकातर्फ नागरिकहरूमा न्याय मरेको छैन, देशमा
अझै पनि न्याय पाउने अवस्था छ भनेर नागरिकहरूमा एक किसिमको आशा पलाएको छ भने अर्कातर्फ रेशम चौधरीलाई समर्थन गर्ने जुन एउटा समुदाय छ त्यसले भने निर्दोषलाई फसाइएको भनेर आरोप प्रत्यारोप गरिरहेका छन्। तर सर्वोच्च अदालतले विभिन्न प्रमाणका आधारमा नै उनलाई आजीवन कैद गराएको अवस्था छ। यस पछाडिको राजनीतिक सिनारियो भने अब के हुन्छ भनेर त्यो अब नागरिक उन्मुक्ति पार्टीले चाल्ने आगामी कदमले बताउनेछ। अहिलेसम्म भने त्यस्तो ठोस कदम र त्यस्तो ठोस निर्णय नागरिक उन्मुक्ति पार्टीले गरि नसकेको अवस्था छ। यहाँ पनि हामीले नागरिक उन्मुक्ति पार्टीका कार्यकर्ता अर्थात् रञ्जिता श्रेष्ठलाई भेट्ने कोसिस गरेका थियौँ, तर उहाँ अघि नै आएर गइसक्नु भएको खबर हामीले प्राप्त गरेका छौँ। यस पछाडिको राजनीतिक सिनारियो भने कस्तो हुन्छ त्यो अबको राजनीतिक घटनाक्रम तथा नागरिक उन्मुक्ति पार्टीले अब चाल्ने कदमले बताउनेछ। त्यहाँ हामी दृश्यमा देखिरहेका छौँ तपाईँ दिल्ली बजार कारागारको त्यो परिसरमा हुनुहुन्छ। अब चाहिँ जसरी जन्मकैदको फैसला भइसकेपछि रेशम चौधरी 20 वर्ष आफ्नो कैद भुक्तान गर्नेछन्। यदि आम माफी पाउनु परे पनि करिब 50% उनले कैद भुक्तान गर्नुपर्नेछ राष्ट्रपतिबाट हुने आम माफी र अन्य केही प्रक्रियाहरू पनि टुङ्गिएको भन्ने चाहिँ हामीले खबर पाएका छौँ। अब यो अहिलेको यो समग्र परिस्थितिलाई हेर्दाखेरि यसलाई राजनीतिसँग जोडिएर हेरेको छ। हिजो सशस्त्र द्वन्द्वमा 5000 को जिम्मा लिने 17000 को जिम्मा मार्नेहरूलाई चाहिँ खुलेआम रूपमा अगाडि के अरे उनीहरू राजनीति गरिरहेका छन्, सरेआम हिँडिरहेका छन्। तर एउटा चौधरीको छोरालाई, एउटा जनजातिको छोरालाई जसरी यो ब्लेम लाउने काम गरियो, उनलाई चाहिँ कैद सजाय चाहिँ भोग्ने एउटा परिस्थिति सिर्जना बन्यो। 6-7 वर्षसम्म कैद बस्दा पनि मिना भएन भनेर एउटा आक्रोश छ नि यो थारू समुदायहरूमा वा चाहिँ उनका शुभेच्छुकहरूमा एउटा आक्रोश छ। अब यो समग्र परिस्थितिलाई हेर्दाखेरि राज्यले अर्थात् न्यायालयले चाहिँ रेशम चौधरी माथि गरेको फैसलालाई नागरिकले चाहिँ कसरी बुझेका छन् र हामीले चाहिँ कसरी बुझ्नुपर्छ अन्तमा? पक्कै पनि एकजना नाबालक र 8जना प्रहरी मारिएको जुन घटनालाई सम्झिँदा एकदमै क्रूरतापूर्वक मारिएको घटना थियो। 8जना प्रहरी, निर्दोष प्रहरी, एकजना निर्दोष बालकले अनाहकमा ज्यान गुमाउनु परेको थियो। निर्दोष हुँदाहुँदै पनि यो घटनामा दोषी जो हुनुहुन्थ्यो उहाँलाई कारबाही हुनैपर्छ भन्ने माग जनताले विभिन्न सामाजिक सञ्जाल मार्फत पनि आक्रोश पोखेका छन्। किनभने निर्दोष जनताले यत्तिकैमा प्राणको आहुति दिनु भनेको सामान्य घटना थिएन। यसभन्दा अगाडि पनि नेपाली जनताले थुप्रै युद्धहरूको सामना गरेका छन्। थुप्रै युद्धबाट नेपाली जनताहरू आक्रान्त बनिसकेका छन्, प्रताडित बनिसकेका छन्। एउटा सार्वजनिक कार्यक्रममा नै तत्कालीन सशस्त्र युद्धका नायके अर्थात् अहिलेका प्रधानमन्त्री बहालवाला प्रधानमन्त्री प्रचण्डले 5000 जनाको जिम्मा लिन्छु भनेर खुलेआम लिनुभएको थियो। यो पक्कै पनि जनताको जुन मौलिक अधिकार, जनताको स्वतन्त्रतामाथि एउटा प्रश्न चिन्ह नै खडा गरेको हो। किनभने खुलेआम रूपमा 5000 जना मैले मारेको हो भनेर भन्दा पनि नेपालको कानुनले चाहिँ त्यसलाई कुनै ठुलो कुरा नलिएको अवस्था छ। यसरी हेर्दा कानुन भनेको सर्वसाधारण तथा जसको पहुँच छैन तिनीहरूलाई मात्रै लाग्ने, सत्तामा आसीन र जसको पहुँच छ तिनीहरूलाई चाहिँ कानुन नलाग्ने एउटा नेपाली उखान छ, सानालाई ऐन ठुलालाई चैन भनेको जस्तो अवस्था पनि जनताले भनिरहेको अवस्था छ। यो आक्रोश, जनताको आक्रोश विभिन्न सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ। पक्कै पनि हरेक घटनाको एउटा सकारात्मक र एउटा नकारात्मक पक्ष दुईटै पाटो हुन्छ। सकारात्मकतातर्फ लिनु पर्दाखेरि सम्मानित अदालत, सर्वोच्च अदालतले गरेको फैसलालाई पनि नकार्न सकिँदैन। विभिन्न प्रमाणका आधारमा नै उहाँहरूले रेशम चौधरीलाई आजीवन अर्थात् जन्मकैद सजाय सुनाइएको हो। उहाँले राष्ट्रपतिबाट जुन आम माफी पाउनलाई पनि 50% जति सजाय भुक्तान गर्नै पर्ने अवस्था छ। यसमा विभिन्न आरोप लागेका 51 जना मध्ये 27 जना चाहिँ प्रहरीको नियन्त्रणमा छन् भने अझै पनि 31 जना फरार सूचीमै छन्। त्यसमध्ये रेशम चौधरीलाई चाहिँ नायिकेको रूपमा लिएको छ। उनीसँगैका अरूलाई 5 वर्ष, कसैलाई चाहिँ कुनै चाहिँ सजाय काटेर 3 वर्ष नै रिहाई भएको अवस्था छ भने रेशम चौधरीको हकमा हेर्दाखेरि एकातर्फको आवाज चाहिँ उनी क्रान्तिकारी हुन् भनेर विभिन्न नेताहरूले पनि भनेको छ। विभिन्न नेताहरू विभिन्न पटक कारागारमा रेशम चौधरीलाई भेट्न र उनलाई
निर्दोष हुन् भनेर साबित गर्न पनि पछाडि परेका थिएनन्। उनको पक्षमा दुईटै बुलन्द आवाजहरू पनि नेताहरूले नै उठाएको अवस्था थियो। अब भने नेताहरूले उनी निर्दोष हुन् भन्ने बात भने समाप्त भएको छ भने जनताले एकातर्फी जनताले भने अझै पनि न्याय पाउने आशा छ, अदालत नै बायस भएको अवस्था भनेर जनताले भनिरहँदा यसले पक्कै पनि जनतामा राम्रै सन्देश जानेछ। किनभने निर्दोष जनताको हत्या गर्नु कुनै सामान्य अपराध थिएन, यो जघन्य अपराध थियो। यो अपराधमा जो मुछिएका छन् उनीहरूले चाहिँ सजाय पाउनै पर्छ भन्ने जनताले आवाज उठाउँदै गरेको अवस्था छ। खेन्डु प्रकृति, धन्यवाद। हाम्रा संवाददाता प्रकृति भाट यति बेला दिल्ली बजार कारागारबाट हामीसँग जोडिनु भएको थियो र हामी समग्र रेशम चौधरी जुन चाहिँ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीमाथि एउटा ब्लेम लाग्यो र त्यो ब्लेम लागिसके पश्चात उनी आज जन्मकैदको फैसला भोग्न तयार हुनु परेको छ र उनलाई जन्मकैदको फैसला सर्वोच्चले सदर गरिदिएको छ। यति बेला सामाजिक सद्भावका कतिपय विषयहरू छन्। कैलालीका 3वटा क्षेत्रमा रेशम चौधरीको पार्टी चाहिँ उनी संरक्षक रहेको पार्टी नागरिक उन्मुक्ति पार्टीले विजय हासिल गर्दै गर्दा जनताबाट एउटा मत पाउँदै गर्दाखेरि तर न्यायालयले उनीमाथि लागेको जुन आरोप थियो, उनी अभियुक्त थिए र त्यस पछाडि उनले आत्मसमर्पण गरे, जेलमा कारागारमा आए र त्यस पछाडि उनीमाथि कैलाली जिल्ला अदालतले हत्याको आरोप लगायो र हत्याको फैसला समेत गर्यो र त्यस पछाडि उच्च अदालतमा हुँदै आज सर्वोच्च अदालतले समेत उनी दोषी करार गरिदिएको छ। अब उनको राजनैतिक भविष्य र अन्य सार्वजनिक जीवनको भविष्यमाथि समेत अंकुश लागेका विश्लेषणहरू आज हुन थालिसकेका छन्। हामी यसै प्रसङ्ग सँगसँगै जीवराज आश्रित र मदन भण्डारीको रहस्यमय हत्याकाण्डका विषयमा समेत चर्चा गरिरहेका छौँ। आज नेकपा एमाले र नेकपा एकीकृत समाजवादीले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका थिए। भर्खरै मात्र नेकपा एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादी जुन लामो समय चाहिँ माधव कुमार नेपाल समेत एमालेको महासचिवका रूपमा कार्यरत रहनुभयो, एमालेमा लामो समय काम गर्नुभयो। तर आज राजनैतिक समीकरण चेन्ज हुँदै गर्दा माधव कुमार नेपाल अलग गिन्नु भएको छ। तर उनले मदन भण्डारी र जीवराज आश्रितलाई आज यसरी सम्झेका थिए। हामी माधव नेपालको भनाइ यहाँनिर राख्छौँ र फेरि हामी प्रत्यक्ष रूपमा उपस्थित हुनेछौँ। आज पनि उहाँले अगाडि सार्नु भएको जनताको बहुदलीय जनवादको औचित्य समाप्त भएको छैन। अहिले पनि हेर्ने एउटा पार्टीहरूभित्र अलोकतान्त्रिक चरित्रहरू विद्यमान छ। त्यसो हुनाले पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता अझै पनि छ। यसको जीवन्त उदाहरण भनेको नेकपा एमाले छ। नेकपा एमाले भित्र रहेको अलोकतान्त्रिक नीति भन्दा नेता प्रधान, नेता भन्दा नीति प्रधान हुनुपर्ने भन्दा नीति भन्दा नेता प्रधान भन्ने मान्यतामा गइरहेको त्यो पार्टी सामूहिक नेतृत्वको सिद्धान्तको अवलम्बन गर्नुभन्दा एउटा व्यक्तिको आदेश सबैले पालन गर्नुपर्ने मान्यता बोकेको त्यो पार्टी जनताको बहुदलीय जनवादको मान्यताबाट विचलित भइसकेको छ। मदन भण्डारीले अघि सार्नु भएको त्यो विचारबाट विचलित भएको छ। त्यसो हुनाले म यही मञ्चबाट आह्वान गर्न चाहन्छु नेकपा एमालेका तमाम नेता कार्यकर्ताहरूलाई आफ्नो पार्टीभित्र रहेका गलत विचार र प्रवृत्तिहरूको पहिचान गर्नुहोस्, त्यसका विरुद्धमा जुझ्नको लागि आँट गर्नुहोस् र पार्टीलाई लोकतान्त्रिक रूपान्तरण गर्ने काममा अग्रसरता लिनुहोस्। तब नै तपाईँले मदन भण्डारीलाई सम्झेको सार्थक हुन्छ। उहाँप्रति सम्मान गरेको कुराको पनि अर्थ रहन्छ, उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ। त्यसै गरी नेपाली समाजमा थुप्रै अलोकतान्त्रिक प्रवृत्तिहरू विद्यमान छ। नेपालको राजनीति त्यतिकै प्रदूषित छ। नेताहरू नै भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। के कांग्रेस के कम्युनिस्ट सब मिल्न पुगेका छन्। भ्रष्टाचार गर्ने कुराको बारेमा लगभग प्रतिस्पर्धा भइरहेको अवस्था छ। त्यहाँ कुनै वर्गले काम गरिरहेको छैन, त्यहाँ कुनै दर्शनले काम गरिरहेको छैन। एउटै दर्शन छ, पैसा कमाऊ, जनतालाई लुट। यस्तो खालको प्रवृत्ति व्याप्त छ। त्यसो हुनाले नेपालको राजनीतिलाई
यो भ्रष्टीकरणको प्रवृत्तिबाट जोगाउने कसरी, नेपालको कम्युनिस्ट आन्दोलनलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट व्यक्तिवादी प्रवृत्ति जोगाउने कसरी र ठुलो चुनौती हाम्रो सामु विद्यमान छ। कम्युनिस्ट पार्टीभित्र दिक्क लाग्दो अवस्था मबाट सुरु हुन्छ, व्यक्तिवादी प्रवृत्ति। यो व्यक्तिवादको महारोगले सिंगै आन्दोलन ग्रसित भएको पाइन्छ। यस्तो अवस्थामा सिंगो पार्टीभित्र र आन्दोलनभित्र वैचारिक शुद्धिकरण अभियान चलाउनु पर्ने आवश्यकता छ। वैचारिक शुद्धिकरण अभियान सञ्चालन गर्न सकियो भने मात्रै गलत प्रवृत्तिहरूको पहिचान गरेर त्यसका विरुद्धमा सशक्त ढङ्गले लाग्न सकियो भने मात्रै त्यस्ता प्रवृत्तिहरू निरुत्साहित हुन थाल्नेछन्, घट्दै जानेछन् अनि बल्ल राम्रा प्रवृत्तिहरू हुर्किँदै जानेछ। नयाँ पुस्तामा पनि त्यस्तै प्रवृत्ति बढ्न थालेको देखेर चिन्ता लागिरहेको छ। पुरानो पुस्ता होस् या नयाँ पुस्ता होस्, जम्मै पुस्ताहरूमा यो व्यक्तिवादी प्रवृत्ति, पदको बाहेक अरू कुरा सोच्दै नसोच्ने प्रवृत्ति अनि पद पाएपछि त्यसको दुरुपयोग गर्ने प्रवृत्ति व्यापक रूपमा फैलिएको पाइन्छ। दर्शकवृन्द, कार्यक्रम स्पेस विशेष लाइभको यो श्रृङ्खलामा हामी यति बेला मदन आश्रित को रहस्यमय मृत्यु भएको 31 वर्ष पुगेको छ। अझैसम्म पनि हत्यारा पत्ता लाग्न सकेको छैन। मदन भण्डारीकी पत्नी राष्ट्रपति बन्नुभयो, करिब 2 कार्यकाल 7 वर्षसम्म यो मुलुकको राष्ट्रपति बन्नुभयो। त्यति बेला समेत उनका हत्यारा पत्ता लागेनन्। आज एमाले अध्यक्ष केपी शर्मा ओलीले समयकालक्रम अनुसार हत्यारा पत्ता लाग्ने दाबी गरिरहँदाखेरि जनताका आँखामा छारो हाल्ने, मुखमा बुझो लाउने काम बाहेक अन्य काम हुन सकिरहेको छैन। यो घटनाको वास्तविकता अहिलेसम्म बाहिर नआउनुमा जनतामा, नागरिकहरूमा शङ्का र संशय उत्पन्न भएको छ। आज मात्रै मदन भण्डारी र जीवराज आश्रितको शालिगमा माल्यार्पण भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कोटेश्वर स्थित मदन भण्डारी पार्कमा पुगेर पुगेर उहाँले चाहिँ उक्त शालिगमा, मदन भण्डारीको शालिगमा माल्यार्पण गरेर जानुभएको छ। हाम्रा संवाददाता नरेन्द्र महतरा सोही मदन भण्डारी पार्कमा पुग्नु भएको छ। त्यहाँको पछिल्लो अपडेट के छ, मदन भण्डारी र जीवराज आश्रितको हत्यारा हालसम्म पत्ता नलाग्नुको कारण के हुन सक्छ, हामी वार्ता उहाँसँग चाहिँ संवाद गर्दैछौँ। नरेन्द्र, के छ त्यहाँको अहिलेको अवस्था? बिहान मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शालिगमा माल्यार्पण गरेर जानुभयो। अहिलेको त्यहाँको ताजा अपडेट अवस्था के छ? पक्कै पनि यति बेला हामी काठमाडौँको कोटेश्वर स्थित मदन भण्डारी सामुदायिक पार्कमा छौँ। यो सामुदायिक पार्कमा यहाँ मदन भण्डारीको शालिग देख्न सकिन्छ। यो शालिगमा बिहानैदेखि फुल चढाइएको छ। आज विशेष गरी दासढुङ्गा दुर्घटना भएको आज यो दिनलाई सम्झेर मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवस आज देशैभरि मनाइएको छ। एका बिहानै मदन भण्डारीको यो शालिगमा माल्यार्पण गरिएको देख्न सकिन्छ। र यो शालिगमा माल्यार्पण गरिरहँदा विक्रम सम्वत 2050 साल जेठ 3 गते जति बेला दासढुङ्गा दुर्घटना भएको थियो, त्यो दुर्घटनाको रहस्य अहिलेसम्म पनि खुल्न सकिरहेको छैन। 3 दशक व्यतीत भइसकेको छ। 3 दशक व्यतीत भइरहँदा पनि यो दुर्घटनाको मुख्य दोषी को हो, यो दुर्घटनामा संलग्न कोहरू हुन् भनेर त्यो अध्ययन अनुसन्धान हुन सकिरहेको छैन। पटक पटक नेतृत्वले यो दुर्घटनामा, यो घटनामा संलग्न व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याउँछौँ भनेर प्रतिबद्धता जनाउँछन्, आश्वासन देखाउँछन्, तर त्यो आश्वासन फकत आश्वासनमा मात्र सीमित भइरहेको छ। आज मात्रै नेकपा एमाले आयोजना गरेको मदन आश्रित यो स्मृति कार्यक्रममा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि अब यो दासढुङ्गाको दुर्घटनाका मुख्य दोषीलाई पत्ता लगाएर कानुनी कठघरामा ल्याउँछौँ, दोषी छिटै पत्ता लगाउँछौँ भनेर आश्वासन फेरि दिएका छन्। तर त्यो आश्वासनमा मात्रै सीमित भइरहेको अवस्था छ। पटक पटक नेतृत्वले जेठ 3 गते स्मृति दिवस मनाउने, मदन भण्डारीहरूले अगाडि सारेको जनताको बहुदलीय जनवाद लगायतका सिद्धान्तहरूको रटान लगाउने, तर त्यसको चुरो कुरो पत्ता लगाउन नसक्ने गतिविधि दोहोर्याइरहँदाखेरि त्यसले
समस्या सिर्जना गरिरहेको छ र यो घटनाको प्रमुख दोषी को हो, यो घटनामा भएका वास्तविक तथ्यहरू के हुन् त्यो अहिलेसम्म पनि खुल्न सकिरहेको छैन। र मदन भण्डारीको नाममा विभिन्न पार्कहरू बनाउने, मदन भण्डारीको नाममा विभिन्न शालिगहरू बनाउने, विभिन्न फाउन्डेसनहरू निर्माण गर्ने चलन अगाडि बढिरहेको छ, फाउन्डेसनहरू निर्माण भइरहेका छन्। तर यो घटनामा वास्तविक दोषी को हो, त्यो दोषीको पहिचान अहिलेसम्म पनि हुन सकिरहेको छैन। प्रत्येक वर्षको जेठ 3 गते शालिगहरूमा माल्यार्पण गर्ने, शालिगहरू ठड्याउने बाहेक कुनै पनि उपलब्धि हुन सकिरहेको छैन। यसले गर्दा पनि यो घटना रहस्यमय अवस्थामा अहिलेसम्म पनि अझै केही अवस्थामा रहिरहेको छ। रहस्यमय घटनाको वास्तविक तथ्य कुनै पनि सरकारले सार्वजनिक गर्न सकिरहेका छैनन्। स्वयं मदन भण्डारीले नेतृत्व गरेको नेकपा एमाले पनि पटक पटक सत्ताको स्वाद चाखिसकेको छ, तर अहिलेसम्म पनि यो घटना रहस्यमय नै छ, गुपचुपमा नै रहिरहेको छ। सामान्य मानिसको नजरमा मदन भण्डारी एउटा जननेताको रूपमा चर्चित रहिरहेका छन्। उनले अगाडि सारेको सिद्धान्त, उनले आफू त्यति बेला नेतृत्वमा हुँदाखेरि गरेका कामहरूले आम सर्वसाधारणहरूमा पक्कै पनि एउटा बहार छाइरहेको छ, एउटा आशा पलाइरहेको छ। तर पछिल्लो समय नेपाली राजनीतिमा मदन भण्डारी जस्ता नेताहरू बिस्तारै बिस्तारै लोप हुन थालेका हुन् कि मदन भण्डारी जस्ता नेताहरूको उपस्थिति नहुन सकेको हो कि भन्ने त्यो परिदृश्यले पनि देखाइरहेको अवस्था हो। हजुर नमस्कार। नमस्ते। हजुरको परिचय भन्नुहोस्। मेरो नाम प्रतिमा बुढाथोकी। हजुर कहाँदेखि आउनु? यही अगाडि नै बस्ने हामी। यो जस्तो यो मदन भण्डारीको आज स्मृति दिवस मनाइन्छ हैन, 2050 साल जेठ 3 गते दासढुङ्गा दुर्घटना भयो, मदन भण्डारी सहित जीवराज आश्रितहरूको मृत्यु भयो हैन। त्यही दिनलाई सम्झेर चाहिँ आज स्मृति दिवस मनाइन्छ। तपाईलाई चाहिँ एउटा सर्वसाधारणको हिसाबले मदन भण्डारी चाहिँ कस्तो व्यक्ति लाग्छ? मदन भण्डारी चाहिँ अब हुन्छ नि राम्रो हुनुहुन्छ, मतलब पहिल्यैदेखि राम्रै गर्दै आउनु भएको थियो। अनि अब त्यस्तै राम्रै हुनुहुन्थ्यो त्यो। अनि उहाँको त्यो कामहरू राम्रो थियो, त्यो भए पनि। अनि अब जस्तो अहिले पहिले मदन भण्डारी जुन रूपमा राजनीतिमा उदाएका थिए हैन, अहिलेको यो पछिल्लो राजनीतिमा त्यस्ता व्यक्तिहरू तपाईँ कतै पाउनुहुन्छ कि पाउनुहुन्न? अहिलेसम्म चाहिँ पाइएको छैन है। अब पछि गएर के हुन्छ त्यो चाहिँ थाहा भएन। जस अहिलेसम्म चाहिँ उहाँ जस्तो चाहिँ कोही पाइएको छैन। धन्यवाद। नमस्कार। नमस्ते। परिचय? मेरो नाम बिन्सा परियार, म यही कोटेश्वर बस्छु। यो मदन भण्डारी पार्कमा आउनु भएको छ, आज केही विशेष थियो? नै केही थिएन। अब हामी यतिकै काम गर्दा गर्दा स्ट्रेस हुन्छ नि, त्यही बेला बेलामा आउने हो। जस्तो बेला बेलामा यो पार्कहरूमा आइरहँदाखेरि यो शालिगहरू देखिरहँदाखेरि यसको विषयमा केही लाग्छ तपाईँलाई? अब लाग्न त लाग्छ नि। अब पहिला त्यति राम्रो काम गरिरहनु भएको हो, अब अहिले हुनुहुन्न कि नहुनुहुन्न, अब यो घटना कसरी भयो कसैलाई थाहा हुँदैन। अब यो खासमा बुझ्नु पर्ने त हो होइन। अब के हो नेपाली त्यस्तै होइन। अब एकचोटि भइसकेको कुरालाई अर्काइराख्छन्, यहाँको कानुन नै त्यस्तै छ मेन त। अब त्यस्तै। धन्यवाद। धन्यवाद। र आज यो स्मृति दिवसका दिनमा स्वयं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आएर यो शालिगमा माल्यार्पण गरिएको अवस्था थियो र अन्य पार्टी कार्यालयहरूमा भएका शालिगहरूमा पनि माल्यार्पण गरियो। बिहानै कार्यक्रमहरू गरिए, कार्यक्रमहरू पनि सम्पन्न भए। नेतृत्वले त्यसमा आश्वासनहरू पनि अगाडि समयभित्रमा यो प्रकरणमा रहेका दोषीहरूलाई कानुनी कठघरामा ल्याउँछौँ भनेर नेतृत्वले त्यो दाबी गरिरहेको अवस्था छ। र पार्कमा विभिन्न हामी यो कोटेश्वरको यो मदन भण्डारी सामुदायिक पार्कमा छौँ। यो पार्कमा विभिन्न सुविधाहरू छन्। मान्छेहरू विशेष गरी कुनै त्यस्ता तनावहरू छन्, कुनै त्यस्तो समस्याहरू छ भने यी पार्कहरूमा आएर आनन्द लिन्छन्, मनोरञ्जन लिन्छन्। यहाँ देख्न सकिन्छ कुनै समय मदन भण्डारीले चढ्ने साइकल यसरी सजाएर राखिएको छ। यो सिसाभित्र बन्द अवस्थामा राखिएको छ र लेखिएको छ सादा जीवन उच्च विचार भनेर एउटा प्लेट लेखिएको छ। त्यहाँ मदन भण्डारीले विगतमा गरेका गतिविधिहरू केही थोरै व्याख्या गरिएको अवस्था छ। र पछिल्लो समय राजनीतिक नेतृत्वले मदन भण्डारी जस्ता सादगी नेताहरूबाट पक्कै पनि सिक्नुपर्ने धेरै कुराहरू छन् भनेर पछिल्लो राजनीतिक घटनाक्रममा यो बहसको विषय बनिरहेको अवस्था छ। बहसहरू त्यसै गरी अगाडि बढिरहेका छन्। मदन भण्डारीहरू जस्ता नेताहरू पछिल्लो समय राजनीतिक वृत्तमा देख्न सकिएन, त्यस्तो सिद्धान्त, त्यस्तो भिजन र मिसन लिएर अगाडि बढ्न सक्ने नेतृत्व देखिएन भनेर
त्यो खालको बहसहरू, त्यो खालको छलफलहरू पनि भइरहेको अवस्था देख्न सकिन्छ। वर्षको एक दिन विभिन्न सिद्धान्तहरू ओकलेर विभिन्न उनले प्रतिपादन गरेका सिद्धान्तहरूको व्याख्या गरेर मात्र भएन, विशेष गरी उनको योगदानको कदर गर्नको लागि यो प्रकरणमा उनी कसरी यो प्रकरणमा ज्यान गुमाउन बाध्य भए त, यो विषयको खोज अध्ययन अनुसन्धान गरेर अगाडि बढेको भए पक्कै पनि त्यसले परिणाम दिने थियो। तर पछिल्लो समय नेतृत्व त्यसरी अगाडि बढ्न सकेन, उसले यो प्रकरणमा सत्य तथ्य र निष्पक्ष छानबिन गर्न सकेन भनेर राजनीतिक तहमा आलोचना पनि भइरहेका छन् र त्यो बहस केन्द्रमा पनि रहिरहेको छ। केमजी जस्तो नरेन्द्र, त्यो मदन भण्डारी पार्कमा चाहिँ बिहान मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउनुभयो र उहाँले चाहिँ पुष्प अर्पण माल्यार्पण गरेर त्यहाँ जानु त भयो, तर उहाँ पनि संयोगले दुई कार्यकाल करिब 7 वर्ष यो देशको राष्ट्रपति बन्नुभयो। त्यति बेला समेत मदन भण्डारीको रहस्यमय मृत्युको, जीवराज आश्रितको रहस्यमय मृत्युको कुरा चाहिँ बाहिर आउन सकेन। आज मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालान्तरमा चाहिँ यस्ता घटनाका आरोपीहरू, अभियुक्तहरू, यो रहस्यमय घटनाको पर्दाफास हुने गरी जसरी बोल्नुभयो, नेकपा एकीकृत समाजवादीले छुट्टै कार्यक्रम गर्यो, उहाँलाई सम्झियो र यसको हत्यारा चाँडै पत्ता लाग्नुपर्छ भनेर भन्यो। तर यो देशमा बेला बखत हुने यस्ता घटनाक्रमका लाइहरू रहस्यमय रूपमा राखिन्छ, लुकाइन्छ। दरबार हत्याकाण्डकै कुरा गरौँ, अहिलेसम्म दोषी को हो भन्ने चाहिँ थाहा छैन। यो कारण चाहिँ यो के होला, यो किन चाहिँ यस्ता घटनाहरू चाहिँ गुमनाम पारिन्छन्, किन ढाकछोप गरिन्छन्, यसका हत्याराहरू किन पत्ता लाग्दैनन्? आजको दिनमा यसलाई कसरी विश्लेषण गर्न सकिन्छ छोटोमा? पक्कै पनि आम तहमा एउटा बहस चुलिएको देखिन्छ। यस्ता घटनाहरूमा कुनै न कुनै रूपमा राजनीतिक तहबाटै कुनै न कुनै व्यक्तिको संलग्नता त छैन। त्यही कारणले गर्दा अहिले राजनीतिक नेतृत्वले यो घटनाको निष्पक्ष छानबिन गर्न सकिरहेको छैन कि यो विषय यति बेला आम तहमा बहसको केन्द्रमा छ। यही दासढुङ्गा प्रकरणको विषयलाई हेर्ने हो भने पनि अहिलेकै वर्तमान नेतृत्व कतै न कतै संलग्न छ कि उसले त्यही भएर अहिलेसम्म सत्य तथ्य निष्पक्ष छानबिन गर्न सकिरहेको छैन कि भनेर आम तहमा यति बेला प्रश्न केन्द्रित भइरहेको छ। त्यसले पनि समस्या सिर्जना गरिरहेको छ र अहिलेको नेतृत्वले यदि यो विषयमा, यो घटनामा आफ्नो कुनै संलग्नता छैन भने सत्य तथ्य निष्पक्ष छानबिन गर्न किन डगमगाइरहेको छ, यो पनि एउटा प्रश्नको घेरामा रहिरहेको छ। र अहिलेको नेतृत्वले त्यो निष्पक्ष छानबिन गर्न नसक्नुका पछाडि पनि यो कारण विद्यमान छ भनेर आम तहमा त्यो एउटा बहसको विषय बनिरहेको छ। र जसरी पटक पटक आश्वासन दिइरहने तर पछि कार्यान्वयनको चरणमा त्यसलाई अगाडि नबढाउने जुन खालको नेतृत्वको गतिविधि देखियो, त्यसले पनि यही विषयलाई चाहिँ बढावा दिइरहेको हो कि भन्ने एउटा आशंका चाहिँ गर्न मिल्छ। केमजी नरेन्द्र, जानकारीका लागि धन्यवाद। नरेन्द्र महतरा हाम्रा संवाददाता यति बेला मदन भण्डारी पार्क तीनकुने कोटेश्वरबाट जोडिनु भएको थियो। समग्र मदन भण्डारी र जीवराज आश्रितको हत्या भनौँ वा रहस्यमय मृत्यु भनौँ, यसको अहिलेसम्म पनि कुनै पनि ढङ्गले यसको छानबिन भए तापनि यसको रहस्यमय विषय बाहिर आउन सकिरहेको छैन। मदन भण्डारी र जीवराज आश्रित मात्रै होइन, यो देशमा हुने यस्ता धेरै ठुला घटनाक्रमहरू छन्, तिनका कारण र त्यो घटना घट्नुको कारण लगायतका विषयहरू चाहिँ पर्दामा आउँदैनन् र बाहिर आउँदैनन्, त्यसको सत्य तथ्य छानबिन हुँदैन। यसले धेरै संशय र शङ्का उत्पन्न हुने गर्दछन्। यति बेला हामीसँग नरेन्द्र महतराजीले यसै विषयमा जीवराज आश्रित र मदन भण्डारी लगायतको विषय, त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा जोडेर चाहिँ कुरा गर्नु भएको राजनैतिक विश्लेषक एवं वरिष्ठ पत्रकार कृष्ण मुरारी भण्डारीसँग कुराकानी गर्नुभएको छ। त्यो कुराकानी एकैछिनमा राख्नेछौँ। यसभन्दा अगाडि हामीसँग एउटा अपडेट प्राप्त भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले चाहिँ अब आफूले पुनरावलोकनमा जान सक्ने एउटा अर्को अवस्था कायमै रहेकाले चाहिँ यो अदालतको फैसलाप्रति सम्मान गर्ने र यो अदालतको फैसलालाई स्वीकार्नुको विकल्प नरहेको भनेर एउटा वक्तव्य जारी गर्नुभएको छ रेशम चौधरीले चाहिँ। अब यो बिचमा हामी तपाईँहरूका माझमा समग्र
मदन आश्रित जीवराज मदन भण्डारी र जीवराज आश्रित हत्याकाण्ड, नक्कली भुटानी शरणार्थीको प्रकरण, भ्रष्टाचार लगायतका विषयमा गरिएको यो संवाद राजनैतिक विश्लेषक एवं वरिष्ठ पत्रकार कृष्ण मुरारी भण्डारीसँग गरिएको संवाद तपाईँहरूका माझमा छोड्दै आजका लागि स्पेस विशेषबाट बिदा हुन्छौँ। नमस्कार। दासढुङ्गा दुर्घटना भएको लगभग 30 वर्षभन्दा बढी समय व्यतीत भइसकेको छ। 2050 जेठ 3 गते दासढुङ्गा दुर्घटनामा तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र उनका राजनीतिक सहयात्री जीवराज आश्रितको मृत्यु भएको थियो। विभिन्न कालखण्डहरूमा विभिन्न वर्षहरूमा जेठ 3 गते मदन जीवराज आश्रित स्मृति दिवस मनाइन्छ, तर अहिलेसम्म पनि उनीहरूको दुर्घटनामै मृत्यु भएको अथवा कसैले हत्या गरेको हो भन्ने विषय अहिले पनि खुल्न सकिरहेको छैन। हरेक नेतृत्वले जीवराज आश्रित र मदन भण्डारीको हत्या भएको भए हत्यारा पत्ता लगाउँछौँ र यो रहस्यमय दुर्घटनाको कारण के हो भनेर पटक पटक आश्वासन दिए, तर अहिलेसम्म पनि यसको वास्तविकता पत्ता लाग्न सकिरहेको छैन। आज जेठ 3 गते मदन जीवराज स्मृति दिवस मनाइएको छ। आजकै दिन पनि राजनैतिक नेतृत्वले विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि यो दुर्घटनाका मुख्य दोषी को हुन् त्यो चाँडै पत्ता लगाउने दाबी गरेका छन्। यो के हो? वास्तवमा यो घटना भएको यति वर्ष पुगिरहँदा, यति वर्ष व्यतीत भइरहँदा पनि अहिलेसम्म दोषी किन पत्ता लागेनन्, दोषीमाथि कारबाही किन हुन सकेन? हामी यही विषयमा कुराकानी गर्दैछौँ। हामीसँग राजनैतिक विश्लेषक एवं वरिष्ठ पत्रकार कृष्ण मुरारी भण्डारी हुनुहुन्छ। सर नमस्कार। नमस्ते। यो दासढुङ्गा दुर्घटना भएको यति धेरै वर्ष व्यतीत भयो होइन, हरेक नेतृत्वले पटक पटक यो दुर्घटनाको रहस्य पत्ता लगाउँछौँ, छिटै नै दोषीमाथि कारबाही गर्छौँ भनेर पटक पटक आश्वासन दिए, तर अहिलेसम्म पनि त्यो आश्वासनमै सीमित भयो। यस्तो किन भयो? अब यो दुर्घटना आफैमा सस्पेन्स जस्तो छ। यसका दुईटा पाटो छन्। एउटा त्यो दुर्घटनामा मदन भण्डारी र जीवराज आश्रितजीको निधन भएको हो, अर्को कसरी भयो निधन भन्ने कुरो खुल्न सकेको छैन। अब त्यसमा तपाईको न फ्याक्टले त्यसलाई पुष्टि गर्न सकेको छ कसैले, हैन, जसले गर्दा यो यति वर्षसम्म पनि यो रहस्यको गर्भमा बसिरहेछ। अब तर्कको हिसाबले, विश्लेषणको हिसाबले चाहिँ यसले कसलाई फाइदा भयो, कसलाई बेफाइदा भयो, त्यो आधारमा चाहिँ निष्कर्ष निकालिन्छ। अब त्यो निकालिने ठाउँमा चाहिँ विभिन्न मतहरू छन्। त्यो मतले गर्दा यो पुष्टि हुन सकेको छैन। पुष्टि नभइकन यसलाई यो रिपोर्ट प्रकाशित गर्ने पनि कुरो आएन, अथवा यो रहस्य चाहिँ रहस्यकै रूपमा रहिरहेको छ। नेतृत्वले दिने यो फगत आश्वासन मात्रै हो, जस्तो दोषी छिट्टै पत्ता लगाउँछौँ भनिन्छ नि, त्यो आश्वासन मात्रै हो अथवा उनीहरू वास्तवमै यो कार्यमा अगाडि बढेको? यहाँलाई के लाग्छ? अब मलाई लाग्छ तपाईँलाई जस्तै यो आश्वासनमा सीमित हुन्छ। यो कब चाहिँ हुन्छ भने जब यो जेठ 3 गते आउँछ, जेठ 3 गतेको एक हप्ता अघि र जेठ 3 गतेको एक हप्ता पछि चाहिँ यो विषयमा बहुतै ठुलो चर्चा परिचर्चा हुन्छ र बाँकी रहेको चाहिँ लगभग 360 दिन चाहिँ यसलाई जाँचबुझ गर्नेहरू पनि सुत्छन्, यसको बारेमा सोधखोज गर्ने चाहना राख्ने पनि सुत्छन्। कतिसम्म भने मदन भण्डारी जुन पार्टीको हुनुहुन्थ्यो त्यो पार्टी धेरै पटक सत्तामा गयो, तर त्यो पार्टीले सत्तामा हुँदा पनि यसको कारण यो रहस्यलाई चाहिँ उसले उत्खनन गरेर त्यसको परिणाम चाहिँ जनताबीच ल्याउन सकेन। त्यसबाहेक विपक्षीहरूले पनि यसबारेमा धेरै आवाज उठाउने गर्छन्, तर उनीहरू सत्तामा रहँदा अथवा सत्ता बाहिर रहँदा त्यही वर्षको 360 दिन चुप लागे जस्तै चुप लागेर बसेका छन्। यो चाहिँ अब हाम्रो नेपालको लागि भनौँ, नेपालको राजनीतिक आन्दोलनको लागि चाहिँ विडम्बना हो। जस्तो मदन भण्डारीको राजनीतिक जीवन होइन, उनले भोगेका देखेका कुराहरूको सबैले प्रायः सिको गरिरहेको अवस्था छ। उनी सम्बद्ध पार्टीले त नगर्ने कुरै भएन, तर मदन भण्डारी जस्तो सीमित नेताहरू छन् जसले चाहिँ यो मुलुकको राजनीतिमा एकदमै परिवर्तन ल्याएका छन्। यो राजनीतिलाई अगाडि बढाउनु पर्दछ, यो गतिशील हुनुपर्दछ भनेर त्यो खालको एउटा कदम अगाडि बढाइरहेका छन् नि। पछिल्लो समय चाहिँ राजनीति गर्ने नेतृत्वहरूमा इमान्दारिता देखिन, राजनीतिक नैतिकता देखिएन नि। यहाँले यसलाई कसरी हेर्नुहुन्छ? मदन भण्डारीको एउटा सौभाग्य छ, त्यो चाहिँ के भने
उहाँ चाहिँ फुत्त निक्लिनु भयो र छोटो समय काम गरेर फेरि बिलाउनु भयो। त्यसले गर्दा उहाँलाई लामो समयसम्म कसैले पनि त्यो फलो गर्न गर्नुपर्ने अवस्था नै आएन। ताकि मदन भण्डारीले पनि गल्ती गर्ने थिए कि के गर्ने थिए, कुन गर्तमा उनी चाहिँ जाकिने थिए भन्ने चाहिँ भएन। छोटो अवधि भयो र उहाँले त्यस बेलामा विश्वभर कम्युनिस्ट आन्दोलन पतन भइरहेको बेलामा नेपालमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ एकदमै ठुलो विजय हासिल गर्यो। त्यसले गर्दा विदेशी अखबारले खास गरेर अमेरिकाबाट निस्किने त्यो न्युजविकले चाहिँ यस्तो व्यक्ति यस्तो के अरे देश जहाँ कार्ल मार्क्स जीवित छन् भनेर मदन भण्डारीको अन्तर्वार्ता प्रकाशित गरेको थियो। उहाँ एकदमै त्यो शिखरमा चढिरहेको बेलामा उहाँको अपरजट त्यो दासढुङ्गा दुर्घटनामा उहाँको निधन भयो होइन। त्यसले गर्दा मदन भण्डारीको पछिल्लो समय कस्तो हुने थियो, अहिलेका नेताहरू जस्तै बदनाम हुन्थ्यो कि अथवा पारिवारिक लोभ लालचमा फस्नुहुन्थ्यो कि यी कुराहरू हेर्ने अवसर नै पाएनन्। त्यसले गर्दा मदन भण्डारी जुन एकपल्ट शिखरमा चढ्नु भएको थियो त्यो शिखरबाट ओर्लिनु नै परेन उहाँले। उहाँ जहिले पनि शिखरमा हुनुहुन्छ, किनभने त्यो नेपालको चाहिँ यस्तो खालको समय थियो। यो नेपाल चाहिँ निरङ्कुश व्यवस्थाबाट बहुदलीय लोकतान्त्रिक व्यवस्थामा ट्रान्सफर्म गरिरहेको थियो। त्यो बेलामा उहाँ निक्लिनु भयो र यस्ता मानक चिजहरू उहाँले छोडेर जानुभयो जसको चाहिँ पछि गएर उहाँबाट गल्ती हुने कुरा आएन। त्यो शिखरको शिखर नै रहिरहनु भएको छ। त्यसले गर्दा पनि निधनको 30 वर्षसम्म पनि उहाँ अहिले पनि सबैको सम्झनामा पनि हुनुहुन्छ र सबैले मदन भण्डारीलाई आदर पनि गर्छन्। अहिलेको नेपाली राजनीतिमा मदन भण्डारीहरू जस्तो नेतृत्व पाउन गाह्रो नै हो। मदन भण्डारी भन्दा पनि चमत्कारिक नेताहरू आए नेपालमा त्यसपछि, जस्तो प्रचण्ड त्यस्तै हुनुहुन्छ। शेरबहादुर देउवा सुदूर पश्चिमको एउटा गाउँले साधारण किसान परिवारको छोरो देशको प्रधानमन्त्री हो। माधव नेपाल त्यस्तै प्रधानमन्त्री हुनुभयो। बाबुराम भट्टराई कहिल्यै सेकेन्ड भएनन्, उनी प्रधानमन्त्री भए। केपी ओली गोठाले जीवनबाट प्रधानमन्त्री भए। मान्छे त 101 भए। तर दुर्भाग्य चाहिँ के भयो हाम्रो भने मदन भण्डारी बाहेक अरू सबै नेता जीवित हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ मान्छेले तुलना गर्ने अवसर पाए। लामो समयसम्म गर्दा त धेरै गल्तीहरू हुन्छन् होइन। ती गल्तीहरू यति धेरै भए उहाँहरूका कि उहाँहरूले गरेका राम्रा कुरा पनि अब बिर्सिनु थाल्यो। त्यो विस्मृतिमा गयो मान्छेले र मान्छेहरू चाहिँ यो गल्तीहरू मात्रै, त्यो कालो पाटो मात्रै उहाँहरूको देखिरहेछन्। मान्छे त यी पनि कम ठुला चान्चुने नेता होइनन्। सबैको तपाईँले कृष्णप्रसाद भट्टराई हेर्नुहोस्, गणेशमान सिंह हेर्नुहोस्, जसलाई प्रधानमन्त्री अफर गर्दाखेरि म होइन अर्को हुन्छ भनेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनु होइन। त्यस्तै माधव नेपाल हेर्नुहोस्, एमाले जस्तो पार्टीको 15 वर्ष महासचिव हुनु, अहिले उहाँको के हालत छ। ओली हेर्नुहोस्, 15 वर्ष 14 वर्ष उहाँ जेल बर्नुभयो होइन। साधारण गोठाले जीवनबाट आउनुभयो। उहाँमा रहेको विद्वता, उहाँले चालेका कदमहरू, उहाँ सत्तामा हुँदा गर्नुभएको कुराहरू कालजयी कुरा पनि छन् नि। शेरबहादुर पनि त्यस्तै हुनुहुन्छ होइन। प्रचण्ड आफैमा त्यत्रो तिलस्मी नेता जस्तो हुनुहुन्थ्यो। एकपल्ट प्रचण्डसँग भेट्यो भने त्यो मान्छेले चाहिँ 2-4 महिनालाई चाहिँ म प्रचण्डलाई भेटेको भनेर त्यस्तो वाइ हुने अवस्था थियो भने प्रचण्डको कस्तो अवस्था थियो। अहिले प्रचण्डको हालत हेर्नुहोस् होइन। उनका विगतहरू, उनी चाहिँ जे कुरामा अल्मलिएका छन् त्यसबाट हेर्दा के देखिन्छ भने यो सत्तामा बस्ने कुरा चाहिँ लामो समय हुँदो रहेछ। अमेरिका जस्तो देशमा पनि 2 टर्मभन्दा बढी राष्ट्रपतिहरू बस्दैनन्। तर हामी कहाँ हेर्नुहोस् त 7 चोटि भनेको छ ज्योतिषले भनेर शेरबहादुरजी 5 चोटि पछि पनि उहाँ कसिएर बसिराख्नु भएको छ। सबै नेता चाहिँ म प्रधानमन्त्री हुन्छु कि भनेर त्यसको लोभ लालचमा परिराख्नु भएको छ। लोभ लालचमा पर्नेहरू त खाल्डोमा पनि पर्छन्। त्यही खाल्डोमा परेको कारणले अहिले उहाँहरूको आलोचना भएको। पिक समयमा, सुरुको समयमा चाहिँ हरेक प्रधानमन्त्रीले नेपालमा योगदान गरेका छन्। मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले नेकपा एमाले मदन भण्डारीले नै प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई नै लिएर अगाडि बढिरहेको छ। नेतृत्वले कुनै नयाँ यस्ता सिद्धान्तहरू प्रतिपादन गर्न सकिरहेको छैन। अहिलेको सन्दर्भमा हेर्ने हो भने नेपाली राजनीतिमा भिजन, मिसन र असल मार्गदर्शक सिद्धान्त प्रतिपादन गर्ने क्षमता नै छैन। किन नहुने? अहिले त तपाईँको सत्ताले गर्दाखेरि चाहिँ
मान्छेले टाउको नै आँखा चाहिँ तपाईँको टाउको ठड्याउन नसक्ने, आँखा पनि जुदाएर हेर्न नसक्ने अवस्थामा पुगे। छन त सबैका आफ्ना सिद्धान्त छन् नि, त्यसको आधारमा ती पार्टीहरू स्थापित भएका हुन् नि। कम्युनिस्ट पार्टी एमाले थियो, यसले भएन, यसले शान्तिपूर्ण बाटो लियो, यो मुलुकमा चाहिँ बटार्नुपर्छ, यो भित्रको विभेदलाई चाहिँ निचोर्नुपर्छ भनेर सशस्त्र युद्ध गर्ने माओवादी आयो। काङ्ग्रेस लोकतान्त्रिक विचारलाई अगाडि बढाउनुपर्छ भनेर आयो, जसका नेता चाहिँ बिपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई छन्। कम्युनिस्टहरूका नेता पुष्पलाल लगायतका नेताहरू छन् होइन। अब माओवादीका नेता प्रचण्ड हुनुहुन्छ। त्यो शिखरमा पुगेको व्यक्ति आज जसले पनि गाउँका चिया पसलदेखि सहरका मोड यसमा चाहिँ प्रचण्डको नाम लिँदा चाहिँ उहाँको प्रशंसाभन्दा बढी घृणा गर्ने भएको छन्। यो कारण के हो भने उहाँहरूमा एकचोटि सत्तामा बसिसकेपछि बरु प्राणले शरीर छोड्ला तर नेताले चाहिँ पद छोड्ने भएन। त्यो रोगले ग्रस्त छन्। त्यो रोगको कारण चाहिँ यिनीहरू रोगी देखिएका हुन्। यिनीहरूप्रति व्यक्तिहरूमा आम नागरिकमा घृणा उत्पन्न भएको हो। अब अन्त्यमा नक्कली भुटानी शरणार्थी प्रकरणले अहिले चिया पसलदेखि संसदसम्म तताइरहेको छ। यसमा केही पक्राउ परिरहेका छन्, केही विरुद्ध पक्राउ पूर्जी जारी भइरहेको छ। पक्कै यो घटनामा जति पनि राजनीतिक र प्रशासनिक संयन्त्रको उच्च नेतृत्व प्रकरणमा सामेल भएर उनीहरू विरुद्ध कारबाही अगाडि बढिरहेको छ। अन्तिमसम्म यो अनुसन्धान यसै गरी जाला जस्तो लाग्छ यहाँ? खै आज संयोगले यस्तो दिन पर्यो, मदन भण्डारीको निधन भएको दिन पर्यो। 30 वर्ष अघि उहाँको निधन भयो। अहिलेसम्म पनि हामी हत्यारा पत्ता लगाउँछौँ, सत्य तथ्य खोल्छौँ भनिया छ। अब एउटा घटना हो, जिम्मेवारीमा बसेकाहरूले पदको दुरुपयोग गरे, भ्रष्टाचार गरे, तिनमाथि कारबाही हुने भन्ने कुरा पनि अहिले मुलुकमा वाह र डरले भयग्रस्त जस्तो भयो। यो त स्वाभाविक कुरा हो नि। जसले अपराध गर्छ, जसले कसुर गर्छ, त्यो कसुर गर्नेलाई कानुन अनुसार दण्ड दिने हो। त्यो कानुन अनुसार खोजबिनको बेलामै अहिले हाम्रो पत्रिकाहरू हेऱ्यो भने, मिडिया हेऱ्यो भने चाहिँ सबै त्यसैले छाएका छन्। मानव नेपालमा अरू चिजै छैन, यसैमा मात्र छ। र त्यसमा योगदानको कुरा गर्ने हो भने सामान्य इन्फर्मेसन यताउता गर्ने बाहेक त्यसको विश्लेषण गरेर यो त राष्ट्र नै एक हुनुपर्ने हो नि। यसमा त वैचारिक हिसाबले, कानुनी हिसाबले, जनता बिचमा पहुँचको हिसाबले त अहिले मुलुक एक हुनुपर्ने हो नि। तर त्यस्तो हुन सकिरहेको छैन। त्यो जनतालाई नेतृत्व गर्ने पार्टीका नेताहरू स्वयं मुछिनु भएको छ र देश आफैमा विभाजित छ। हरेक पार्टीभित्र विभाजित छ। आफ्नो गुटको मान्छे पर्यो भने त्यो अन्याय भयो, यो दोषी बाहेक अरू चाहिँ नपरुन् भन्ने छ। कानुनी शासनमा त दोषीले बाहेक अरू त पर्दैन नि त। कानुनले समाज छ नि उसले गरेका क्रियाकलापका आधारमा। यो त सामान्य कुरा हो, तर सामान्य कुरालाई यहाँ असामान्य स्थिति सिर्जना गरिएको छ। धन्यवाद। मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवस र पछिल्लो समय मुलुकमा मौलाइरहेको विकृति विसङ्गतिको सन्दर्भमा राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार कृष्ण मुरारी भण्डारीसँग हामीले समसामयिक कुराकानी गऱ्यौँ। क्यामेरामा सुरेन्द्र राउत र नरेन्द्र महतारा बिदा हुन्छौँ। नमस्कार।